हेलो गाइज र आज म तपाईहरुलाई एउटा मलाई एकदमै राम्रो लागेको फिचर्स चाहिँ शेयर गर्न खोजिरहेको छु आज म है र यो चाहिँ कुनै प्रमोसनल भिडियो चाहिँ हैन जस्ट मलाई चाहिँ मलाई राम्रो लागेर चाहिँ मैले शेयर गर्न खोजिरहेको छु हामीले स्टकहरु फाइन्ड आउट गर्नलाई दुःख गर्नु पर्यो नि त हैन कता के बन्दैछ कुन स्टक चाहिँ कुन जोनमा छ कस्तो प्याटर्नहरु बनाइराछ भनेर चाहिँ हामीलाई अलिकति गाह्रो भइदिन्छ हैन स्टकमा अपडेट हुनलाई र आफ्नो डिफरेन्ट काम पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति अप टु डेट हुनलाई गाह्रो भइदिन्छ है त फुल टाइम स्टक मात्रै हेरिरहेको छैन भने है त सो सस्तो शेयरमा आको यो फिचर्सहरु चाहिँ मलाई एकदम राम्रो लाग्यो है त एकदम राम्रो लाग्यो सो म आज शेयर गर्न खोजिरहेको छु कुन कुन फिचर्सहरु छ भनेर चाहिँ तपाईले यो भिडियोमा देख्नुहुनेछ है जसले गर्दा चाहिँ हाम्रो ट्रेडिङ इन्भेस्टमेन्ट जर्नी चाहिँ अलिकति इजी बनाइदिन्छ हैन र हाम्रो अपर्चुनिटीहरु चाहिँ क्याच अप गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ है के रहेछ त फिचर्सहरु हेरौँ है त नाउ अब हामी फिचर्स हेरौँ है त के रहेछ है र अहिले नयाँ अपडेट भएको चाहिँ मलाई यो के राम्रो लागेको छ भन्दाखेरि चाहिँ यो फ्रेश इन्डिकेटर सिग्नल है त यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड स्क्विजहरु कहाँ भइराछ बोलिङ्गर ब्यान्ड स्क्विज भनेको चाहिँ तपाईको एकदम भोलाटिलिटी कम भएको हुन्छ जुन चाहिँ तपाईको ब्रेकआउट हुने चान्स हुन्छ है त त्यसमा चाहिँ ब्रेकआउटहरु भइदियो भने चाहिँ हामीले राम्रोसँगले ट्रेडहरु गर्न सकिन्छ सो यो फिचर्सहरु मलाई राम्रो लाग्यो म्याकडी को बाई हैन तपाईलाई थाहा छ म्याकडी भनेको चाहिँ यो हो है म्याकडी मुभिङ एभरेज कहाँ चाहिँ बाई सिग्नल दियो त भनेर आजको डेट हैन र आजको दिन चाहिँ कुन चाहिँमा बाई सिग्नलहरु आएको छ भन्ने कुराहरु चाहिँ यसले देखाउँछ है त सो तपाईले चाहिँ म्याकडी बाईमा क्लिक गर्नुभयो भने कुन कुनमा बाई सिग्नल देखाएको जस्तो एसएमबी मा क्लिक गर्नुभयो तपाईले यहाँ बाई सिग्नल देखायो नि हैन हो यसरी ब्रेकआउट भएको रहेछ के यो एसएमबी मा है अस्ति सो यसरी चाहिँ हामीले राम्रोसँगले स्टकहरु फाइन्ड आउट फिल्टर आउटहरु गर्न सकिन्छ है त्यसबाट र तपाईले म्याकडी को सेलहरु आरएसआई क्रसओभर आरएसआई 70 मुनि छ कि आरएसआई 30 मा छ कि हैन त्यो डे मा चाहिँ कुन स्टक्स त्यो जोनमा आयो भन्ने कुराहरु चाहिँ यसबाट हेर्न सकिन्छ है त जस्तै अप्पर बोलिङ्गर ब्यान्ड को क्रस अप्पर बोलिङ्गर ब्यान्ड हान्यो नि त क्रस अप्पर बोलिङ्गर ब्यान्ड भनेको चाहिँ बोलिङ्गर ब्यान्ड माथि चाहिँ अप्पर ब्यान्ड क्रस गरेको हुनु पर्यो त्यो भनेको चाहिँ ब्रेकआउट भएको भनेको है त यो ब्रेकआउट कुनमा भयो त भन्दाखेरि चाहिँ हामीले हेरौँ है त क्रस अप्पर बोलिङ्गर ब्यान्ड भनेपछि सीएसडीसी र एसएमबी मा भनेको छ है पहिला बोलिङ्गर ब्यान्ड लागम र एसएमबी मा तपाईको ब्रेकआउट दिएको छ नि हैन माथिल्लो ब्यान्डलाई ब्रेकआउट दिएको छ भनेपछि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईको यो क्रस अप्पर बोलिङ्गर ब्यान्ड भयो है त यो माथिको ब्यान्डमा चाहिँ ब्रेक गरेर क्रस गर्यो भनेर देखाएको छ जस्तै सीएसडीसी मा पनि ब्रेकआउट भएको छ भनेर देखाएको छ है त सो यसरी चाहिँ हामीले ब्रेकआउट ट्रेडहरु हेर्न सकिन्छ यसबाट है त त्यसरी नै क्रस लोअर बोलिङ्गर ब्यान्ड यो लो बोलिङ्गर ब्यान्डको यो लो छ नि यो मुनि क्रस गर्यो भने क्रस लोअर बोलिङ्गर ब्यान्ड हुन्छ सो हामीले चाहिँ अब सुपर ट्रेन्ड बाई सेल हैन यो पनि हेर्न सक्यो त्यस्तै डेथ क्रसओभर गोल्डन क्रसओभर बुलिश क्रसओभर बियरिश क्रसओभर हैन जस्तै एसएमए 50 बुलिश क्रसओभर जस्तै 50 बुलिश क्रसओभर भनेको चाहिँ तपाईको 50 डेज मुभिङ एभरेज भन्दा माथि गएको छ कि छैन भनेको यो है जस्तै एमए मुभिङ एभरेज 50 है त जस्तै एमए मुभिङ एभरेज 50 लगाइदिम है त्यसमा 50 लाग्यो नि हैन हो यहाँसम्म आएर 50 मा चाहिँ तपाईको 50 मुभिङ एभरेज चाहिँ ठ्याक्कैसँगले यहाँ आइपुगेपछि चाहिँ रिभर्स भएको छ भनेर देखाएको छ है त सो यसरी पनि हामीले ट्रेडहरु लिन सकिन्छ है सो एकदम राम्रो लाग्यो मलाई चाहिँ है यो फिचर्स सो तपाईहरुसँग मैले शेयर गरेको र अर्को फिचर्स कुन राम्रो लागेको छ भन्दा मलाई तपाईको यो स्टक अलर्ट भन्ने छ नि यो चाहिँ एकदमै राम्रो लागेको छ मलाई एकदम बेस्ट लागेको यसमा है जस्तै तपाईलाई अस्ति मैले एउटा भिडियो बनाएको थिए ओएचएल को है यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईले ब्रेकआउटहरु क्याप्चर गर्न सकिन्छ के है जस्तै है तपाईलाई म एउटा डेमो देखाउँछु जस्तै तपाईलाई अस्ति मैले भनेको थिएँ यो ब्रेकआउटहरु भयो भने चाहिँ एउटा पोटेन्शियल राम्रो छ माथि जाने भनेर है त जस्तै तपाईले यहाँ ब्रेकआउट भयो रे हैन यो लेभलमा ब्रेकआउट भयो रे है अब यो लेभलमा ब्रेकआउट हुँदाखेरि तपाईको त अब प्राइस यहाँ मुभ भएर पुग्नु पर्यो त्यो पुग्दाखेरि तपाई अलर्ट हुनुहुन्छ कि हुँदैन हैन तपाईको म्यानुअली अलर्ट हुन्छ कि हुँदैन लाइक तपाईले चार्टहरु हेरिराख्नु भएको छ कि छैन त्यो डेमा तपाईको ब्रेकआउट छुट्यो भने त फेरि इन्टर गर्दाखेरि चाहिँ तपाईलाई रिस्क हुन सक्छ रिस्क रिवार्ड रेशियो फरक पर्दिन सक्छ है सो तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले अलर्ट राख्न सक्नुहुन्छ के यदि यो स्टकको प्राइस यो लेभल भन्दा माथि पुग्ने बित्तिकै तपाईलाई अलर्ट जान्छ तपाईलाई यो घण्टी चाहिँ घण्टीमा नोटिफिकेसन आउँछ है त त्यो चार्टहरु हेर्दाखेरि तपाईलाई ठ्याक्क नोटिफिकेसन देख्दाखेरि त ओहो यो स्टकमा ब्रेकआउट भएछ भन्ने तपाईलाई फिल हुन्छ है त तपाईले देख्नुहुन्छ है त सो के गर्न सकिन्छ भन्दाखेरि चाहिँ
यहाँ क्लिक गर्ने, राइट क्लिक गर्ने र तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ एड अलर्टमा जाने है र तपाईले प्राइस प्राइस कतिमा राख्ने भन्दाखेरि चाहिँ अप्पर 842 भन्दा माथिको राख्ने है त। 842 भन्दा माथि गयो भने चाहिँ मलाई अलर्ट गर्नु भनेर राख्ने है। त्यसको लागि तपाईले 842 राख्दिनुस्, 842 राख्दिनुस् र इक्वल टु भनेको छ है त। तपाईले इक्वल टु भनेको चाहिँ 842 मा पुग्ने बित्तिकै तपाईलाई अलर्ट गरिदिन्छ, अथवा 842 भन्दा माथि गएपछि, भन्नाले हामीलाई त माथि गएपछि चाहियो है, ग्रेटर देन 842 र एक्सपायरी डेट भनेको अब कतिखेरसम्म 1 महिनाको तपाईले कुर्न सक्नुहुन्छ। 1 महिनाभित्रमा यदि जान्छ कि भन्ने आश हुन्छ हैन, गयो भने राम्रो। र 1 महिनाभित्रको एउटा तपाईले जस्ट एउटा डेमोको लागि एउटा डेट राखिदिनुस् अनि भइहाल्यो है त। त्यसपछि सेभ गर्ने बित्तिकै तपाईको स्टक अलर्ट भयो त। अब तपाईलाई त्यो यो स्टकको प्राइस यो भन्दा माथि जाने बित्तिकै तपाईलाई अलर्ट गरिदिन्छ है। लाइक मान्छेहरुले के अरे उ गरेर हुन्छ नि, स्टक अलर्टको लागि तपाईलाई यो स्टकहरुमा के अरे स्टक बाइ सेलको रिकमेन्डेसनहरु गरेर आन्छ नि पैसा दिएर है। यो आफैले नै गर्न सकिन्छ है त। तपाईलाई कुनै स्टकहरु तपाईले एनालाइसिस गर्न जान्नुहुन्छ भने चाहिँ तपाईले त्यो स्टक त्यो रेन्जमा पुगेपछि चाहिँ यसले आफै अलर्ट गरिदिन्छ। जस्तै पेन्डिङमा बसेको छ है त, मैले सिबम कुन राखेको थिएँ, ओएचएल को राखेको थिएँ है। यसरी चाहिँ हामीले एकदम राम्रो राम्रो स्टक्सहरु चाहिँ फिल्टर आउट गर्न सकिन्छ र यसको ब्रेकआउट पोइन्टहरुमा हामीले इन्टर गर्न सकिन्छ है। र मिस हुँदैन भनौं न। कति स्टक्सहरु मिस भएर हुन्छ नि त हाम्रो हातबाट, कस्तो राम्रो राम्रो प्याटर्न बनाइरहेको स्टकहरुमा हाम्रो टाइम नपुगेको कारणले, एनालाइसिस गर्ने टाइम नपुगेको कारणले, टाइम दिन नसकेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मिस भइदिन्छ क्या है। बट यो फिचर्सहरुले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति एनालाइसिस गर्नलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है त। सो मलाई चाहिँ एकदमै राम्रो लागेर मैले शेयर गरेको हजुरहरुलाई है त। सो गाइज, थ्यांक यू फर वाचिङ दिस, सी यू इन नेक्स्ट भिडियो है त।